Hello family and friends, welcome back to today's another video. And today I'm just going to show you the plants of peas as well different plants of grain in our areas. As usually I capture the videos of local areas plants and grains and vegetables. So today is all about the plants of peas. It has been blossom here, the plants of peas, and it is so beautiful, green, so delicate. साथीहरु, आजको भिडियोमा म केराउको रुख र यसको फूलहरु फुलेको छ त्यो कुराहरुलाई देखाउन गइराखेको छु साथीहरु। यहाँ चाहिँ रातो सेतो फूलहरु फुलेको छ यो केराउको रुखमा। एकदम अत्यन्त राम्रो प्रकारले फुलेको छ साथीहरु। यो अहिले चाहिँ 3 बजेको छ दिउँसोको, अनि यो अति सुन्दर अति शान्तमय वातावरणमा यसरी केराउहरू फुलेको छ साथीहरु। हाम्रो यो क्षेत्रमा, यो हाम्रो ठाउँमा दृश्यहरु छ आज विशेष गरी। यो पनि लोकल अनि अर्गानिक केराउ हो साथीहरु। यसमा कुनै पनि केमिकल फर्टिलाइजर मिक्स आउट भएको छैन। प्योर शुद्ध गाई बस्तुको मलहरु लगाएर यो चाहिँ रोपिएको छ यो केराउहरू। अनि यसरी फुलेको छ साथीहरु। तलतिर गौँबारी पनि यसरी लागेको छ। जति पनि बाली हो साथीहरु यो सबै अर्गानिक हो साथीहरु, अर्गानिक, नेचुरल एन्ड अर्गानिक। हेर्नुस् साथीहरु, चाहिँ कोसा लागेको छ। हेर्नुस्, यो चाहिँ कोसा लागेको छ केराउको, हैन? यसो खानु मिल्छ। अत्यन्तै सुन्दर छ साथीहरु, अत्यन्तै रसिलो छ, हरियो छ, अत्यन्तै रमणीय छ ठाउँ, ग्रीन छ साथीहरु, हैन? अनि यस्तो गाउँहरु यसरी ती राम्रो लागेको छ गाउँबाली। ल यहाँनिर आलु खन्ने कार्यक्रम पनि रहेको छ आज। सबजनाले यहाँ हाम्रो आलु खनिराखेका छन् र आलु चाहिँ अर्गानिक आलु। हेर्नुस् यसरी फलेको छ, भर्खरै बोटबाट निकालेको। साथीहरु यसरी आलु यहाँ छ, हैन? आलु खन्ने कार्यक्रम भइराखेको छ। रातो सेतो आलु फलेको छ साथीहरु। हेर्नुस् है, यो सब अर्गानिक आलुहरु हो।
यसरी आलु बारीबाट खनेर लगेर हामी चाहिँ भान्सामा लगेर यसलाई तरकारी पकाइन्छ। साथै चाहिँ यो उसिनेर पनि खाइन्छ साथीहरू। यो सब अर्गानिक कुराहरू यहाँ चाहिँ हामी सेवन गरिराखेका छौँ र यी सबै कुराहरू हाम्रो भान्सामा जान्छन् साथीहरू है, हाम्रो किचनमा जान्छन्। यो केराउहरू पनि जब फल्छ नि सब हाम्रो भान्साको लागि फलिराखेको छ। ल हेर्नुहोस् यहाँ एउटा अर्को आलु है यसरी फलेको छ। हेर्नुहोस् पुरा भर्खरै बारीबाट निकालेको छ। यो कुराहरू रहेको छ साथीहरू है, हेर्नुहोस् भर्खरै ताजा। अब यसलाई लगेर हामीले चाहिँ भान्सामा लगेर पकाएर खाने हो आज बेलुका चाहिँ हाम्रो सब्जीको रूपमा। विभिन्न पकौडाहरू होइन, अब आलु उसिनेर विभिन्न परिकारहरू बनाएर हाम्रो खाइन्छ। हाम्रो यहाँ चाहिँ यो हाम्रो घरमा यी कुराहरू छ साथीहरू है। यो रुकुम पश्चिमको गाउँले लाइफस्टाइल हो साथीहरू है। यहाँ पुरा भकाभक धमाधम आलु खन्ने कार्यक्रम भइराखेको छ। ल हेर्नुहोस् भर्खरै यहाँबाट अब निस्क्यो आलु चाहिँ, अब बोटबाट भर्खरै ताजा फ्रेस पोटेटोस निस्केको छ। वाउ, ल राम्रो छ, ल ठिक छ, धेरै राम्रो। यस्तै हो साथीहरू है, यहाँको जीवन चाहिँ अब यसरी अब विभिन्न प्रकारको बालीहरू लाग्छ होइन, तरकारीहरू सागसब्जीहरू लाग्छ फल्छ अनि त्यसलाई चाहिँ लगेर हामीले खाने हो। यसरी चाहिँ जीवनयापन गरिन्छ यहाँ। यो अब सब गाउँबाली, अब यो हरियो छ होइन, सबै हरियो, सब हरियो छ। यो चाहिँ गाउँबाली अब लागेर पछि चाहिँ यसको अब यसलाई चाहिँ हामीले लगेर फेरि धनसारमा राखेर प्योर फ्रेस अनाजहरू हामी उपभोग गरिन्छ। यहाँ कुराहरू रहेको छ साथीहरू। दिस इज द लाइफ स्टाइल अफ वेस्ट नेपाल, वेस्ट रुकुम इन वेस्टर्न पार्ट अफ नेपाल साथीहरू होइन। जे जति हुन्छ हाम्रो भान्सामा जे जति पाक्छ त्यो सब नेचुरल अर्ग्यानिक पाक्छ। यता एभोकाडोको रुखहरू छ होइन, फलफुलमा उखु छ, त्यस पछाडि चाहिँ केराहरू छ उतापट्टि, अनि यहाँ चाहिँ किवीहरू पनि छ आफ्नो खानको लागि होइन, तुतुहरू छ होइन, मलबेरी भनिन्छ। अनि त्यस पछाडि अब बेसारहरू अदुवाहरू सबै यसै बारीमा लाग्छ हाम्रो किचनको लागि। अब यसरी चाहिँ यो उपभोग गर्नको लागि यी कुराहरू हाम्रो आफ्नै बारीमा फल्छ साथीहरू।